कम्प्युटर मा भएको फाइलहरुलाई पेन ड्राइभ मा कसरी राख्ने र पेन ड्राइभ मा भएको फाइलहरुलाई कम्प्युटर मा कसरी राख्ने नमस्कार तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा म प्रमोद दाहाल साथीहरु आजको यस भिडियो मार्फत म तपाईहरुलाई हामीले आफ्नो कम्प्युटर मा भएको फाइलहरुलाई आफ्नो पेन ड्राइभ मा कसरी ट्रान्सफर गर्ने र आफ्नो पेन ड्राइभ मा भएको फाइलहरुलाई चाहिँ आफ्नो कम्प्युटर मा कसरी राख्ने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ र साथीहरु आउनुस अब ढिला नगरीकन आजको यो टपिक तर्फ लागिहालौ साथीहरु यदि हामीहरुले चाहिँ आफ्नो कम्प्युटरमा भएको फाइलहरुलाई चाहिँ पेन ड्राइभमा राख्न चाहन्छौं भने त्यस्तो अवस्थामा सबैभन्दा पहिला हामीले कम्प्युटरमा पेन ड्राइभलाई जोड्नु पर्यो जस्तै आफ्नो पेन ड्राइभ जोडिसकेपछि यहाँनिर यो माई कम्प्युटर अथवा दिस पीसी के छ त्यसमा जानुहोस् यहाँनिर तपाईँको ड्राइभहरू देखाउँछ यसरी यहाँनिर पेन ड्राइभ पनि देखाउँछ जस्तै अहिले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ युएसपी भनेर देखाइरहेको छ यो पेन ड्राइभको नाम चाहिँ युएसपी राखेको रहेछ त्यही भएर युएसपी देखायो मैले जस्तै अहिले कम्प्युटरमा जोडेको पेन ड्राइभलाई अब एकपटक निकाल्छु देख्न सक्नुहुन्छ त्यहाँनिरबाट पेन ड्राइभ चाहिँ हराइसकेको छ अब फेरि एकपटक जोड्छु र यहाँनिर आइसकेको छ यस्तो किसिमबाट तपाईँले पेन ड्राइभलाई आफ्नो कम्प्युटरमा चाहिँ जोड्नुहोला अब यहाँनिर यो पेन ड्राइभलाई डबल क्लिक गरेर खोल्छु यहाँनिर अहिले यो दिस फोल्डर इज एम्प्टी भनिरहेको छ यहाँनिर केही पनि फोल्डर छैन अब यहाँनिर हामीले चाहिँ कम्प्युटरमा भएको फाइललाई एउटा सेभ गर्नु पऱ्यो जस्तै यसलाई बन्द गरिदिएँ एकपटक अब यहाँनिर देख्न सक्नुहुन्छ डेस्कटपमा चाहिँ यो एउटा फाइल भन्ने एउटा फोल्डर छ यहाँभित्र मेरो केही डकुमेन्टहरू पनि छ अब जस्तै यो एक्सलको फाइललाई चाहिँ म पेन ड्राइभमा हाल्छु यो चाहिँ कहाँनिर छ त डेस्कटपमा यो फाइल भन्ने फोल्डरभित्र यहाँनिर रहेको छ यसलाई चाहिँ म अब पेन ड्राइभमा राख्छु जस्तै यसलाई पेन ड्राइभमा राख्नको लागि यो फाइलमा यसरी राइट क्लिक गर्ने र त्यसपछि यहाँ सेन्ड टु लेखेको छ यसमा क्लिक गर्ने यसरी क्लिक गरेपछि यसरी यो बक्स खुल्छ यो बक्समा चाहिँ यहाँ तलपट्टि युएसबी भनेर देखाएको छ हाम्रो पेन ड्राइभको नाम युएसबी हो नि त यहाँ अहिले मैले जोडेको यो मेरो पेन ड्राइभको नाम है तपाईँहरूको चाहिँ फरक आउँछ त्यहाँनिर अब त्यसपछि यहाँनिर यसमा मैले यसरी क्लिक गरेँ भने अब यो चाहिँ हाम्रो पेन ड्राइभमा गइसकेको छ जस्तै यसलाई बन्द गरेँ अब यहाँनिर दिस पिसी यो माई कम्प्युटर अथवा दिस पिसी के छ जानुहोस् यहाँनिर यो आफ्नो पेन ड्राइभलाई यसरी खोल्नुहोस् यहाँनिर देख्न सक्नुहुन्छ यो एक्सलको फाइल चाहिँ यहाँनिर आइसकेको छ अब यो फाइललाई चाहिँ हामीले यसरी पेन ड्राइभबाट यसरी खोल्न सक्छौँ ल यहाँनिर देख्न सक्नुहुन्छ एक्सलको फाइल एउटा मैले यसरी पेन ड्राइभमा राखेको छु अब यसरी चाहिँ तपाईँले आफ्नो पेन ड्राइभमा फाइलहरू पठाउन सक्नुहुन्छ जस्तै यहाँनिर चाहिँ मैले अब यो फाइलमा भएको यो एउटा मात्रै पठाएँ अब जस्तै यहाँनिर चाहिँ मैले यो फाइल भन्ने यो फोल्डरलाई नै पठाउनु पऱ्यो पुरै यहाँभित्र सबै पठाउनु पऱ्यो भने यसमा राइट क्लिक गर्ने सेन्ड टु यहाँनिर युबिएसपिएसमा यसरी क्लिक गर्ने अब यसरी यो धेरै ठुलो फाइल भएपछि चाहिँ यहाँनिर यसरी यो प्रोसेसिङ पनि देखाउँछ यो कम्प्लिट हुनुपर्छ यहाँनिर देखिरहनु भएको छ यहाँ यो फाइल अब सेन्ड भइरहेको छ यहाँनिर यो धेरै ठुलो फाइल भएकोले यहाँनिर जान ढिला भयो अब यसलाई बन्द गर्नु पऱ्यो अथवा यसलाई क्यान्सल गर्नु पऱ्यो भने इन्टुमा यसरी थिचिदिने ल यो क्यान्सल भयो अब यहाँनिर दिस पिसीमा गयौँ भने चाहिँ युएसपीमा अब यहाँनिर यसरी यो हामीले पठाएको फाइल चाहिँ यहाँनिर आउनेछ जस्तै यसलाई म डिलिट गरिदिन्छु हामीले यो सेन्ड टु गरेर गऱ्यौँ अब यसलाई एकपटक डिलिट गरिदिएँ यसरी सेलेक्ट गरेर राइट क्लिक गरेर यसरी डिलिट गरिदिएँ यो पेन ड्राइभको फाइललाई अब यहाँनिर देख्न सक्नुहुन्छ यो पेन ड्राइभ चाहिँ खाली छ यहाँनिर अब हामीले अर्को तरिकाबाट पठाउने भनेको चाहिँ पहिला हामीले के पठाउने हो त्यसलाई चाहिँ कपी गर्ने जस्तै यो एक्सलको फाइलहरू यो र यो दुईवटा पठाउनु पऱ्यो भने यसलाई यसरी सेलेक्ट गर्ने त्यसपछि यहाँनिर अर्को पनि सेलेक्ट गर्नु पऱ्यो भने किबोर्डमा कन्ट्रोल प्रेस गरेर माउसले यसरी क्लिक गर्ने दुईवटा सेलेक्ट भयो अब हामीले चाहिँ यो माउसको पोइन्टरलाई चाहिँ भर्खरै सेलेक्ट गरेको मध्ये जुनमा भए पनि हुन्छ एउटा माथि लगेर राख्ने र राइट क्लिक गर्ने त्यसपछि कपी देखाउँछ अथवा तपाईँले किबोर्डमा कन्ट्रोलसँग सी प्रेस गर्नुभयो भने कपी हुन्छ यसरी कपी गर्ने त्यसपछि अब पेन ड्राइभमा पेस्ट गरिदिने यसलाई यसलाई बन्द गरेँ यो दिस पिसीभित्र यहाँनिर युएसपी छ यहाँ गएर अब राइट क्लिक गरेर पेस्टमा क्लिक गरे पनि हुन्छ अथवा कन्ट्रोलसँग भी प्रेस गरे पनि हुन्छ कन्ट्रोल भी अब यसलाई यहाँ पेस्ट गरिदिएँ भने यो एक्सलको फाइल यहाँनिर यसरी आउनेछ यस्तो किसिमबाट तपाईँहरूले चाहिँ आफ्नो कम्प्युटरमा भएको फाइललाई चाहिँ पेन ड्राइभमा राख्न सक्नुहुन्छ अब पेन ड्राइभको फाइललाई कम्प्युटरमा राख्नु पऱ्यो भने पनि के गर्ने त
आफ्नो पहिला पेन ड्राइभ कम्प्युटरमा जोड्नु पर्यो त्यसपछि आफ्नो पेन ड्राइभलाई यसरी खोल्नु पर्यो र यहाँनिर चाहिँ एउटा फोल्डर बनाउँछु पहिला ल यसरी मैले यहाँनिर 1 2 3 लेखेर फोल्डर बनाए यो दुईवटालाई चाहिँ अब यहाँभित्र यो फोल्डरभित्र राख्नु पर्यो भने कसरी राख्ने त पहिला यसरी सेलेक्ट गर्ने यो दुईवटा कसरी सेलेक्ट गरेको मैले भन्दाखेरि एउटामा सेलेक्ट गरे त्यसपछि कन्ट्रोल प्रेस गर्ने किबोर्डमा र त्यसपछि अर्कोमा सेलेक्ट गर्ने दुईवटै सेलेक्ट भयो अब यसलाई यहाँनिर हामीले कन्ट्रोल एक्स अथवा यहाँ राइट क्लिक गरेर यहाँ कट गरे पनि हुन्छ अब यहाँनिर चाहिँ यो कटमा यसरी क्लिक गरौँ यो चाहिँ कट भनेको चाहिँ अब यहाँबाट चाहिँ जानेछ हामीले कहाँ लगेर राख्ने त यो 1 2 3 भित्र यसरी लगेर यहाँ पेस्ट गरिदिने अब देख्न सक्नुहुन्छ म ब्याक गर्छु यो 1 2 3 भन्दा माथिपट्टि थियो नि त छैन भनेपछि कट पेस्ट गऱ्यो भने चाहिँ यो फाइल पहिलाको ठाउँबाट हराउँछ र जहाँ लगेर पेस्ट गरेको त्यहाँ गएर बस्छ अब यहाँ गएर बस्छ यो कहाँ त पेन ड्राइभभित्र 1 2 3 भन्ने फोल्डर बनाएको यो 1 2 3 भन्ने फोल्डर चाहिँ कहाँ छ पेन ड्राइभमा छ त्यसलाई चाहिँ यहाँ डेस्कटपमा ल्याउनु पर्यो यहाँनिर पेन ड्राइभको फाइललाई चाहिँ आफ्नो कम्प्युटरमा सेभ गर्नु पऱ्यो भने कसरी गर्ने त पहिला आफ्नो यहाँनिर यसरी माई कम्प्युटर अथवा दिस पिसी के छ त्यहाँ जाने आफ्नो पेन ड्राइभलाई यसरी खोल्ने त्यसपछि अब यहाँनिर यो फाइल हामीले कम्प्युटरमा राख्ने हो नि त यसमा क्लिक गरेर राइट क्लिक गरेर कपी गर्ने र त्यसपछि यहाँनिर यसलाई यहाँबाट मिनिमाइज गर्न सकिन्छ अब डेस्कटपमा आयौँ यहाँनिर राइट क्लिक गरेर पेस्टमा क्लिक गरे पनि हुन्छ अथवा कन्ट्रोल भी यसरी प्रेस गरे पनि हुन्छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी यो आइसकेको छ 1 2 3 भन्ने फाइल यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो पेन ड्राइभमा भएको फाइलहरूलाई चाहिँ कम्प्युटरमा राख्न सक्नुहुन्छ र कम्प्युटरमा भएका फाइलहरूलाई चाहिँ पेन ड्राइभमा ट्रान्सफर गर्न सक्नुहुन्छ र साथीहरू यस्तो किसिमबाट चाहिँ तपाईँहरूले पनि आफ्नो पेन ड्राइभमा भएको फाइलहरूलाई कम्प्युटरमा राख्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नो कम्प्युटरमा भएको फाइलहरूलाई चाहिँ पेन ड्राइभमा राख्न सक्नुहुन्छ साथीहरू आजको लागि यति नै यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा के कस्ता भिडियोहरू अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला आजको लागि यति नै हस्त धन्यवाद